आज म एउटा यस्तो विषय सदन समक्ष उठान गर्दैछु कि जुन विषयको पात्र र उहाँको भोगाईहरूलाई सम्पूर्ण मान्यजीहरूलाई आफ्नै वा आफ्नो प्रिय व्यक्तिलाई यो घटनाको मूल पात्रको स्थानमा राखेर सुनिदिनु हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु यो घटना हो काठमाडौँ जिल्ला क्षेत्र नम्बर काठमाडौँ जिल्ला क्षेत्र नम्बर दुई अन्तर्गत रहेको शङ्खरापुर निवासी गमला गेलालको दुई साल फागुन महिनामा गर्भवती गमला गेलाल डेलिभरीको लागि नेपाल मेडिकल कलेज अत्तरखेल जानुहुन्छ अपरेसन गरेर बच्चा जन्मिन्छ तर डेलिभरीको तयारी गर्दाखेरि जुन इन्जेक्सन मार्फत दिइने औषधिहरू दिएको समयदेखि नै गमलाको शरीरमा आगोले पोलेको जस्तो सहनै नसक्ने गरी दुख्न थाल्यो पोल्न थाल्यो गमलालाई अब प्राण सिद्धियो चाहिँ लागेको थियो सभामुखमा हुँदै ठ्याक्कै यही समस्या गमलालाई मात्रै होइन त्यहीँ रहेका अरू थुप थुप्रै अरू uh, दुईजना सुत्केरीहरूलाई पनि सोही समस्या देखिएको थियो तिन मध्ये एकजनाको त मृत्यु नै भयो सभामुखमा उदय बाँकी दुईजनाको किडनी फेल भयो पछि एकजनाको किडनी सामान्य अवस्थामा फर्कियो तर गमलाको स्थिति झन् झन नाजुक हुँदै गयो र गमलाले किडनी प्रत्यारोपण गर्नु पर्यो किडनी प्रत्यारोपण त भयो तर गमलाको श्रीमान परिवार पाल्न बाध्य भएर खाडी जानु पर्यो सभामुखमा उदय किनभने ऋण पनि लाग्यो तैपनि गमलालाई नियमित रूपमा अझै पनि नियमित रूपमा जुन औषधि खानुपर्छ त्यो औषधि खान पैसा जुटाउन धौधौ परिरहेको छोरालाई पढाउन पनि सकस परिरहेको छ गमलालाई निरन्तर जसो मलाई न्याय दिनु पर्यो मसँग औषधि खाने पैसा पनि भएन मेरो समस्या कतै पनि सुनवाई भएन भन्ने लागिरहन्थ्यो र यो समस्या लिएर प्राय जसो सबै निकायमा उहाँ पुग्नुभयो यहाँसम्म कि वर्तमान सम्माननीय प्रधानमन्त्री समक्ष लगभग उस्तै उस्तै समस्या हो मृगौला प्रत्यारोपणकै समस्या हो उहाँले त सुन्नुहोला कि भनेर उहाँसँग पनि भेट गरेर गुनासो गर्नुभएको थियो तर यो समस्या उहाँको आजसम्म पनि जस्ताको तस्तै छ सभामुख महोदय अब केही महिना अगाडि जब उहाँ मेरो सम्पर्कमा आउनुभयो र यो सबै समस्याहरू राख्नुभयो हामीले उहाँको समस्याहरूलाई सुनेर तुरन्तै अस्पतालसँग सम्पर्क गऱ्यौँ भएका कागजातहरू अध्ययन गऱ्यौँ र उपलब्ध कागजातहरूको तथ्यहरू आज म यहाँ संसदमा राख्न चाहन्छु र केही प्रश्न गर्न चाहन्छु फागुन चार र पाँच गते तिन महिलामा समान सङ्क्रमण देखियो यो विषय कान्तिपुर लगायत तत्कालीन सञ्चार माध्यमहरूमा पनि आएका छन् समान सङ्क्रमण देखिए पछाडि अस्पतालले अपरेसन थिएटरको निरीक्षण कमिटी बनायो निरीक्षण कमिटीले भन्यो कि प्रारम्भिक अध्ययनपछि के भन्यो भने सरकारको आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको औषधिमध्ये यो मेट्रिस ब्रान्डको मेट्रोनिडाजोल ओत्सुका फार्मास्युटिकल्स इन्डियाको ब्याच नम्बर इलेभेन एटी सेभेन थ्री सिक्सटी र यो कम्पाउन्ड सोडियम ल्याक्टेट एक्युलाइफ हेल्थ केयर ब्याच नम्बर वान एच एट टू नाइन थ्री सिक्स नामक सलाइनमा चाहिँ इन्डोटक्सिन पोजिटिभ आयो इन्डोटक्सिन यानि कि औषधिमा एक प्रकारको विषाक्त चिज भेटियो सभामुख महोदय यो औषधि तुरन्त प्रयोगमा रोक्नु भनेर अस्पतालको निरीक्षण कमिटीले भन्यो अस्पतालले घ भएको घटना चार र पाँच गते र पन्ध्र गते प्रारम्भिक स्टडी पछाडि चाहिँ सबैलाई सुसूचित गरे अपरेसन थिएटरको निरीक्षण कमिटीको सुझाव अनुरूप दुईवटा औषधि आजैबाट बन्द गरिएको जानकारी अस्पताललाई सुसूचित गरिन्छ भनेर भन्यो र सोह्र गते आमा सुरक्षा कार्यक्रम अन्तर्गत उपलब्ध गराइएको गरा औषधिको गुणस्तरबारे भन्ने विषय राखेर रा यो पत्र अपरेसन थिए थिएटरको निरीक्षण कमिटीको निरीक्षणको क्रममा दुई औषधिमा इन्डोटक्सिन पोजिटिभ देखिएकाले जाँच गरिएको ल्याबबाट प्राप्त प्रतिवेदन संलग्न गरी औषधि व्यवस्था विभाग नेपालमा मेडिकल काउन्सिल र स्वास्थ्य मन्त्रालयलाई पत्रचार गरिएको छ यो मैले प्राप्त तथ्य र तथ्याङ्क प्रमाणको आधारमा भन्दैछु र फागुन अठार गते औषधि व्यवस्था विभागका प्रतिनिधिको उपस्थितिमा मुचुल्का पनि उठ्छ अनि नमुना सङ्कलन पनि हुन्छ तर यो मुद्दा जति गम्भीर हो यसले त्यति गम्भीर स्थान पाउँदैन सभामुख महोदय एकैपटक घटना घटेको सात महिना पछाडि औषधि व्यवस्था विभागबाट उपलब्ध नमुनामा इन्डोटक्सिन छैन अब भनेर पत्रचार भएको छ अस्पताललाई अब सबै विषय सुल्झिए झैँ यो मुद्दा पनि कहीँ कतै फेरि पनि उठान हुँदैन कसैले गमलाको न्यायले गमलाको न्यायको लागि फेरि पनि कतै पनि पत्र बुझ्न मान्दैनन् निवेदन बुझ्न मान्दैनन् यस्तै भइरहन्छ सभामुख महोदय अब मेरो प्रश्न छ सभामुख महोदय गमलाले अपरेसन गर्दा जे भोग्नु पर्यो हस्पिटलको रिपोर्टले बताउँछ तिनजनामा एकै सङ्क्रमण देखिएको पनि तथ्यले बताउँछ मध्ये एकको मृत्यु भएको पनि तथ्यले बताउँछ एउटा सामान्य अवस्थामा फर्किएको र गमलाले चाहिँ मृगौला प्रत्यारोपण गर्नु परेको कुरा पनि तथ्यले देखाउँछ औषधि व्यवस्था विभागले सात महिना पछाडि औषधिमा समस्या नभएको भन्दैमा गमलालाई न्याय हुन्छ र सभामुख महोदय स्मरण रहोस् म के पनि भन्न चाहन्छु भने यो कुनै पनि ल्याब रिपोर्टको र रिपोर्ट चाहिँ यो फाइलमा छैन सभामुख महोदय र रिपोर्ट कता र रिपोर्ट लुकाइएको जस्तो छ कहीँ कतै जता खोज्दा पनि भेटिँदैन सभामुख महोदय के भएर गमलाको स्वास्थ्यमा खेलबाड भयो क्षतिपूर्ति कसले दिने सत्य जान्ने मौका गमलाले पाउँदिनन् र सभामुख महोदय गमलाले सूचनाको हक अन्तर्गतको निवेदन हालेर र रिपोर्ट माग्नु भएको छ विभिन्न निकायमा गएर तर उहाँको निवेदन अहिले कसैले पनि मानिरहेको छैन सभामुख महोदय मैले टुङ्गाइहालेँ अन्तिम विषय राख्छु सभामुख महोदय दुई हजार छत्तर सालदेखि उहाँको दुखाइलाई जुन समाधान गर्नुपर्ने थियो किन कुनै पनि संस्थामा यो मुद्दाहरू उठान भएनन् किन कुनै पनि संस्थाले फेरि यो आ, मुद्दा के भयो भनेर खोजेनन् स्वास्थ्य मन्त्रालयले बोधार्थ पत्र पाएको थियो गमलाको स्वास्थ्यमा के भयो भनेर किन जानकारी लिएन नेपाल मेडिकल काउन्सिलले औषधि व्यवस्थामा समस्या भए नभएको भनेर किडनी फेल भएको भन्ने कुरा त आएको थियो त्यो त्यो बेलामा त्यो अनुसन्धान किन गरेन औषधिमा इन्डोटक्सिन छैन भन्ने बित्तिकै नेपाल मेडिकल काउन्सिलले के भएर गमलाको किडनी फेल भयो भन्ने कुरा किन अनुसन्धान गरेन न्याय दिने जिम्मा कसको हो सभामुख महोदय जिम्मेवार संस्थामा बसेकाहरूले के गरिबको मुद्दा भुसुना बराबर ठानेको हो गरिबले यो देशमा बाँच्ने हक नै छैन हक नै नपाउने हो सभामुख महोदय यो देशमा धनी र पहुँचवालाहरूको लागि मात्रै न्याय छ र सभामुख महोदय यस्तो केस प्रस्तुति गृहमा पनि पहिला भएको मैले सुनेको थिएँ औषधिमा इन्डोटक्सिन लगाए तका कुराहरू देखेर धेरै सुत्केरीको आमाको मृत्यु भएको कुरा, कुरा मैले पनि सुनेको थिएँ सभामुख महोदय यस्तो यो औषधिका गुणस्तरहरूमा बारम्बार प्रश्न उठिरहेको छ औषधि व्यवस्था विभागले क कसलाई कारवाही गर्यो अहिलेसम्म कारवाही गरेको हामीले सुनेको छैन सभामुख महोदय त्यसैले अनेकौँ अन अनुत्तरित प्रश्नहरूको जवाफ आज म मा सरकारबाट माग गर्न चाहन्छु र अन्तिममा गमलाको न्यायको लागि सरकारसँग म यथाशीघ्र म ध्यान आकर्षण गराउन चाहन्छु जस्टिस फर गमला गेलाल यति भन्न चाहन्छु धन्यवाद है विषय एकीकृत परीक्षाको रिजल्टको पनि छ यसमा विद्यार्थीहरूले यति धेरै इमेल हेल्प अस कसैले हाम्रो सुनेन भनेर इमेल गरेका छन् मलाई विद्यार्थीहरूको माग म आज यहाँसम्म यहाँ सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु विद्यार्थीको माग एकदम सिम्पल छ ओएमआर सिट अभाइलेबल गरिदिउँ आन्सर यो क्वेसन पेपर अभाइलेबल गरिदिउँ र त्यो साथसाथै आन्सर कि पनि अभाइलेबल गरिदिउँ र यो आउनको यो पाउनको लागि भौतिक रूपमा प्रस् उपस्थित हुनुपर्ने यो जस्तो यो काठमाडौँ केन्द्रित नियमहरू चाहिँ नबनाइयोस् डिजिटलले पनि उहाँहरूले म मेरो आन्सर सिट देऊ भन्दाखेरि के के डिजिटल सिग्नेचर चाहिने त्यो अनुसार उहाँहरूले त्यो उपलब्ध हुनु पाउनु पऱ्यो हामीले सबैजनाले पटक पटक काठमाडौँ नै आएर यसको लिइराख्न सक्दैनौँ भनेर उहाँले भन्नुभएको छ यदि यो प्राविधिक त्रुटि भएको हो भने कसको कारण भएको हो यो प्राविधिक त्रुटि रिपिट नगर्नुको लागि के गर्नुपर्छ प्राविधिक त्रुटिमा एक्ज्याक्टली कसको हात कसरी कहिले भएको छ भनेर गर्नु पर्यो होइन भने हरएकचोटि विद्यार्थीहरूले आन्दोलन गर्ने अवस्था चाहिँ नि हामीले सृजना गर्नु भएन यत्तिकै नैराश्यपन पन्छ यत्तिकै विद्यार्थीहरूले यसमा राजनीतिक हस्तक्षेप भयो भनेर मलाई इमेल गरेका छन् मैले विद्यार्थीहरूलाई प्राविधिक त्रुटि के हो बुझौँ यसमा सबै कुरामा राजनीतिक रङ नदेऊ भनेर थाम्न थाम्नु खोजिरहेछौँ तर यो पारदर्शिता भएन भने चाहिँ नि जसले जेसुकै पनि भाष्य पनि बनाउँछन् र त्यो भाष्य दि परिकल्पना गर्नको लागि सरकार आफैले स्पेस बनाइरहेको छ भनेर म सम्मानित सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण चिकित्सा शिक्षा आयोगको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ सहदक्ष स्वास्थ्य मन्त्री र शिक्षा मन्त्री हुनुहुन्छ त्यसकारण यसमा गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु धन्यवाद अब मानिस भदौ तेह्र गते कृषि तथा वन विज्ञान विश्वविद्यालय केन्द्रीय क्याम्पस रामपुरमा सामान्य भनाभनमा विद्यार्थीहरूको बिचमा हानाहान परेको छ त्यो हानाहान पर्ने क्रममा विद्यार्थीले विद्यार्थीले ढुङ्गाले ढुङ्गा प्रहार गर्दाखेरि विद्यार्थीको एउटा सातजना घाइते भएका छन् ती सातजना घाइते मध्येमा दुईजना गम्भीर घाइते भए के चाहिँ गम्भीर अवस्थामा छ एकजनाको आँखा फुटेको छ त्यो उसको आँखाको ज्योति अब कहिले पनि आउने परिस्थिति छैन डक्टरले त्यसै भनेको छ अर्कोको टाउको अघिल्लो भाग फुटेको छ एउटा इस् स्कुल कलेज जस्तो ठाउँमा शिक्षा आर्जन गरेर आफ्नो भविष्य निर्माण गर्ने ठाउँमा विद्यार्थीहरूले यो खालको परिस्थिति निर्माण गर्दाखेरि यसमा काहीँ न काहीँ दलहरूको दलहरूको चाहिँ कारणबाट पनि यो परिस्थिति सिर्जना भएको हो कि भन्ने देखिन्छ विभिन्न दलको भातृ संस्थाको सा, नाममा कहिले अनेरा सबिउले हानेर नेभी सङ्घको टाउको फोर्ने कहिले कुन दल निकटको भातृ सङ्गठनले हाने हान्ने हान्ने गर्दा यो परिस्थितिले गर्दाखेरि एउटा शिक्षा भन्ने क्षेत्रलाई नै यसले चाहिँ एउटा राजनीतिकबाट चाहिँ अलिकति अलग राखेर लानुपर्ने परिस्थिति देखिएको छ जुन यो घटनामा जस जसले जस जस दोषी छन् ती दोषीलाई कडाभन्दा कडा कारवाही माग्छु र यस्तो विश्वविद्यालयमा चाहिँ यो होस्टेलमा बसेका विद्यार्थीहरू एउटा चाहिँ नेभी सङ्घको क्याम्प जस्तो अर्को अनेरा सोभिको क्याम्प जस्तो अर्को अखिलको क्याम्प जस्तो गरेर यस्तो क्याम्प स्टाइलमा चाहिँ होस्टेल राख्दाखेरि यसले विभिन्न किसिमका समस्याहरू उत्पन्न हुन सक् सक्छ यसलाई चाहिँ समस्या समाधान गर्नको लागि म शिक्षा मन्त्रीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र सामान्य सभामुख महोदय म निशब्द छु रह, समाजमा कुररताले स्थान पाएकोमा किनकि समाजमा दिन दिन अराजक र नकारात्मक बन्दै गएको छ भोजपुर घर भएकी अध्ययनको लागि अमेरिका टेक्सास पुग पुगेकी मुना पाण्डेको हत्या भएको छ यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो हत्या भइराखेको छ गत भदौ दस गते होटल रत्नमा आफ्नो श्रीमान एलिसा न्यौपाने हेटोडा एक भैरव डाँडा घर भएकी तेइस वर्षीय एलिसालाई फुपू पुसाजुले हुर्काएको श्रीमान स समीर खानले राति होटलमा लगी बियरको बोतल प्रहार गरेर चाहिँ उसको हत्या गरेको कुरा पुष्टि भएको छ झापामा घुम्न जाने भनेर अर्जुनधारा भन्ने ठाउँ कि सोह्र वर्षीय बच्चालाई फरक फरक स्थानमा लैजाँदै तभरि सामूहिक बलात्कार भएको घटनाले मानवता हराएको कुरताको समाज निर्माण भइरहेको छ कि भन्ने खालको एउटा चाहिँ सन्देश गइरहेको जस्तो मलाई लागिराखेको छ अर्को रिम्के सार्की वर्ष अडतिसको धादिङ त्रिपुरा सुन्दरी गा गापा वार्ड नम्बर सात बस्ने बाइकको चाबीको न्युमा सामान्य भना भनमा पाँचजनाले निर्घात कुटपिट गरी घाइतेपछि मृत्यु भएको छ सभामुख महोदय यसले समाजमा जुन खालको हत्या हिंसा र यो यो कारणले गर्दाखेरि समाज जति विचलित भइराखेको छ यसले चाहिँ समाजमा चाहिँ एकदमै एउटा अमानवीय चाहिँ र नैतिकता र सामाजिक चाहिँ संस्कार र परम्परामा दाग लाउने ठुलो सङ्केत देखिराखेको छ र अर्को कुरा छिमेकी मुलुक भारतको कोलकत्ता कोलकत्ता आरजे कार्को हस्पिटलमा महिला टेनी डक्टरमाथि बर्बरतापूर्ण बलात्कार पछिको हत्याले मुटु कमाएको छ म भारत सरकारसँग यस्तो अपराधीलाई फाँसी सजाय दिएको हेर्न चाहन्छु सभामुख महोदय यस्तो जताततै बलात्कार अनि हत्या जस्तो घटनाले समाजमा अत्यन्तै गम्भीर र भयावह भा समस्यालाई सिर्जना गरिरहेको छ भन्ने सङ्केत गर्छ यसले गर्दा नैतिक नैतिक मा मानसिक स्वास्थ्य लैङ्गिक असमानताको कारण हिंसाको प्रति प्रवृत्तिले स्थान पाएको छ समाजमा यस्तो घटना बढ्नु भनेको कानुनी व्यवस्था कमजोर हुनु र यसले महिलाप्रति असंवेदनशीलता देखाउँछ सभामुख महोदय म मृतक आत्माको चिर शान्तिको यो दिन मात्र कामना गर्छु जुन दिन त्यस्ता अपराधीहरू हिंसकलाई कडा सजाय दिएको देख्नेछु समाजमा पुरुष पुरुषको गलत परिभाषाले गर्दा हिंसा आक्रमकता शक्ति प्रोत्साहित हुँदा बलात्कारको मनोवृत्ति बढाउन सक्छ महिलालाई मिडिया विज्ञापन र मनोरञ्जन उद्योग मा वस्तुका रूपमा प्रस्तुत गर्ने प्रविधिले पनि हिंसक मानसिकता बोक्नेहरूको मनोवृत्ति बढाउन सक्छ संसारमा सभामुख महोदय संसारमा हरेक एघार मिनटमा एघारजना महिला हिंसाको कारण ज्यान गुमाइरहेका हुन्छन् घरेलु हिंसामा ज्यान गुमाउने अधिकांश महिलाहरूको हत्या कि त उसको श्रीमान कि त उसको बोयफ्रेन्ड कि त उसको पार्टनर कि त आफ्नै परिवारको सदस्यबाट हुने गरेको कुरा संयुक्त राष्ट्रसङ्घको रिपोर्टले देखाउँछ अर्को संयुक्त राष्ट्रसङ्घको रिपोर्टको तथ्याङ्कले के देखाउँछ भने यस्तो हिंसाहरू टोटल सङ्ख्यामा तिरासी पर्सेन्ट महिला रहेको बताउँछ बलात्कार बलात्कार घरेलु हिंसा पछिको हत्या जातीय विभेद अन्तर्जातीय विभागभित्रको जातीय विभेद विभेद पछिको हत्या हत्या घटनाहरू पछिको चरण चरणमा ती तीव्र रूपमा बढेको छ नेपाल सरकारले र नेपालको कानुन निष्पक्ष रूपमा समाजभित्र महिलाको घरदेखि उपस्थित हुने हरेक निकाय र स्थानमा दलितको हरेक निकाय र स्थानमा सुरक्षाको अवस्थाको बारेमा सूक्ष्म रूपमा सर्वेक्षण गर्न आवश्यक देखिएको छ सामाजिक व्यावहारिक पक्षमा मसिनो रूपमा केलाउनु पर्ने परिस्थिति अहिले देखिएको छ यसमा सरकारको ध्यान जाओस् समाजमा जहाँ जहाँ महिलाहरूको उपस्थिति हुन्छ त्यहाँ सरकारले अब चाहिँ सूक्ष्म रूपमा त्यहाँको चाहिँ घरदेखि उपस्थिति महिलाको जहाँ जहाँ हुन्छ त्यहाँ सूक्ष्म रूपले त्यो घरेलु हिंसादेखि अन्य हिंसामा कति के चाहिँ समस्याहरू छन् त्यो चाहिँ सरकारले अब चाहिँ बुझ्ने पाटो देखिएको छ म यो सरकारसँग अनुरोध गर्न चाहन्छु संसारको कैयौँ राष्ट्रहरूले कुनै न कुनै दृष्टिकोणबाट मान्छेले मान्छेलाई विभेद गरेको देखिन्छ धनीले गरिबलाई गए दलितले दलितलाई दास प्रथाको रूपमा दमन गरेको देखिन्छ मान्छेलाई हाटबजार जस्तो लगाएर दासको व्यापार गर्ने अफ्रिकी एउटा राजाले सत्र सय सत्तरीमा नै दुई लाख पचास हजार पाउन्ड कमाएको कुरा एउटा पुस्तकमा मैले पढेको थिएँ श्रमको लागि अमेरिका बेलायत जस्तो देशमा दासको व्यापार भएको जस्तै नेपालमा पर आफ्नो आग्रह शोषण गर्न मिल्ने के के हुन्छ सबैमा शोषण भइरहेको छ दलित महिला लामो समयदेखि दलित समुदाय हिंसा शोषण अत्याचार जस्तो मान अमानवीय जघन्य अपराधलाई सकेसम्म ठेकेकै छन् देशमा कानुन छ तर अभाव झेलेका छौँ शिक्षा छ तर अभाव भोगेका छौँ आर्थिक छ अवसर पाएका छैनौँ अवसर छ तर जातीय विभेदका कारण विकास र राज्यको मूलधारमा पहुँचको अवसरबाट वञ्चित छौँ संविधान छ र तर संस्कृति सामाजिक धार्मिक कुराबाट सामाजिक बहिष्करण क्रियाकलापबाट हामी अलग महसुस गरिरहेका छौँ सभामुख महोदय विभेदको विषयमा डाक्टर मार्टिन लुथर किङको भनाइलाई म अन्तिम अन्तिममा छु भनाइलाई स्मरण गर्न चाहन्छु हामीले अपमान भोगेका छौँ हानिकारक भाषा सुनेका छौँ र हामीले विरोधको हतियारले मात्र उठ्न निर्णय गरेका विरोधको हतियारले मात्र उठ्न निर्णय गरेका छौँ अमेरिकाको एक ठुलो महिमा यो हो कि हामीसँग विरोध गर्ने अधिकार छ यदि हामीलाई हरेक दिन शोषण गरिन्छ भने हरेक दिन पक्राउ गरिन्छ भने हरेक दिन हामी माथि कुल्चिनी गरिन्छ भने कसै कसैलाई पनि तपाईँलाई घृणा गर्नको लागि यति तल झर्न नदिनुहोस् हामीले प्रेमको हतियार प्रयोग गर्नुपर्छ हामीलाई ती व्यक्तिहरूप्रति सहानुभूतिको बुझाइ राख्नुपर्छ जसले हामीलाई घृणा गर्छन् हामीले त्यो बुझ्नुपर्छ धेरै मानिसहरूलाई हामी सकाइएको छ त्यसैले घृणाको पूर्ण जिम्मेवारी उनीहरूको मात्र होइन तर हामी जीवनको मध्यरातमा उभिरहेका छौँ र सधैँ नयाँ बिहानीको पर्खाइमा छौँ त्यसैले समाजमा दलित समुदायमाथि हुने विभेदको अन्त्य गर्न सरकार सरकारको प्रमुख भूमिका हुन्छ समाजमा समानता न्यायको सुनिश्चितता गर्न कडा कानुनी व्यवस्था र कार्यान्वयन पक्ष बलियो बनाउनु पर्छ सामाजिक सुरक्षा शिक्षा आर्थिक स्वास्थ्यमा संविधानले दिएको मात्र होइन व्यापारिक पक्षलाई पनि राज्यले ध्यान राज्यको ध्यान जानुपर्छ धन्यवाद जय नेपाल गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषदका पदाधिकारीहरूले नै नेपाली महिलाहरूलाई वैदेशिक रोजगारीमा पठाउने नाममा बेसबिखन गरेको राजधानी दैनिक वैशाख छब्बिस समाचारबारे मन्त्रालयलाई जानकारी छ कि छैन वैदेशिक रोजगारीमा पठाइएका करिब तेत्तिस लाख नेपाली चेली कतिपय देशमा दुर्व्यवहारको शिकार भएका छन् ती चेलीहरूलाई विदेशमा भइरहेको दुर्व्यवहारबाट छुटकारा गराई नेपालमा रोजगारी दिने बारे सरकारले के कस्तो कार्ययोजना बनाएको छ धन्यवाद माननीय सदस्यहरू अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु सामान्य साबु महोदय मानिज्यूको प्रश्नको जवाब यस प्रकार छ वैदेशिक रोजगारमा रहेका नेपाली महिला तथा पुरुषहरू विभिन्न समस्यामा परेका गुनासाहरू प्राप्त हुनसाथ नेपाली कुटनैतिक नियोग मार्फत शीघ्र उद्धार लगायत समस्या सहजीकरण कार्य भइरहेको वैदेशिक रोजगारमा जाने नेपालीहरू ठगी तथा समस्यामा नपर्नु र सम्बन्धित देशको कानुनी तथा अन्य विषयवस्तुमा जानकार होस् भन्ने हेतुले वैदेशिक रोजगार जानु पूर्व पूर्व प्रस्थान अभियुक्त तालिम सञ्चालन गरिएको सम स्वीकृति लिएर संस्थागत रूपमा जाने महिला कामदारको हकमा सम्झौता विपरीतका कारणहरू भई पीडित भएमा यस मन्त्रालय मार्फतका निकायहरूबाट सम्बन्धित वैदेशिक रोजगार व्यवसाय संस्थालाई जिम्मेवार बनाई निरन्तर अनुगमन गर्ने र सो सम्बन्ध कुनै कजुरी कुनै उजुरी दर्ता हुन आमा कानुनअनुसार कारवाही गर्ने गरेको गन्तव्य मुलुकमा सम्पर्क सम्पर्कमा आएका पीड़ित नेपाली कामदारहरूको हकमा सम्बन्धित दूतावास मार्फत राहतहरू उद्धार भइरहेको बाहेक महिला कामदारको वैदेशिक रोजगारले थप सुरक्षित बनाउन जोडानसँग औपचारिक रूपमा घरेलु कामदार सम्झौता सम्बन्धी सम्बन्धी सम्झौता गरिएको साथै अन्य देशहरूसँग महिला कामदारहरूलाई घरेलु काममा लगाउने विषयमा थप सुरक्षित एवं मर्यादित बनाउन घरेलु कामदार सम्बन्धी प्रोटोकलमा हस्ताक्षरका लागि दुई द्विपक्षीय वार्ता भइरहेको सो वार्ता प्रस्तावित प्रोटोकलहरूमा महिला कामदारहरूलाई थप सुरक्षित बनाउन संसदीय समितिहरूले समस्यामा दिएका निर्देशलाई समेत समावेश गरेको छ प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु सहमुख महोदय मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु कुनै पनि देशका युवालाई आफ्नै देशमा काम मिल्यो भने मात्र त्यो देश विकास हुने विज्ञहरूको मर्छ यसकारण अस्सी लाख नेपाली युवालाई एक सय दसभन्दा बढी देशमा वैदेशिक रोजगारीमा पठाउनुभन्दा हाम्रै देशमा रोजगारी दिने काम सरकारबाट कहिले पुरा हुने हो धन्यवाद माननीय मन्त्री सामान्य महोदय मान्य मोदीजीको पूरक प्रश्न साध्य संवेदनशीलता पनि छ र जायत पनि छ वास्तवमा मुलुकमा आफ्नै मुलुकमा काम गर्न सक्ने अवस्था सिर्जना भएको अवस्थामा यो वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यत्मक अवस्थाको चाहिँ अन्त्य हुन्छ नै त्यसको लागि मुलुकले रोजगारीको अवस्थाहरू सिर्जना गर्नको निम्ति मुलुकमा उपयुक्त किसिमको राजनीतिक आर्थिक सामाजिक वातावरणको आवश्यकता पर्दछ र त्यो आधारमा चाहिँ के छ भने अहिले पनि मुलुकमा विद्यमान राज रोजगारका सम्भावनाहरू जस्त त्यो सबै सम्भावनाहरूलाई एकीकृत गरेर ती रोजगारदाताहरू र रोजगारी बेरोजगारहरूको बिचमा कसरी कहाँ सम्बन्ध गर्न सकिन्छ भन्ने हिसाबमा मन्त्रालयले अहिले केही गृह कार्यहरू गरिराखेका छ र यसर्चमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्रालयलाई नै पुनर्संरचना गर्नुपर्ने अवस्था भएको हुनाले हामी ओएनएम गरेर चाहिँ मन्त्रालय पुनर्संरचना गरिराखेका छौँ यो मन्त्रालयमा अहिले वैदेशिक रोजगारी महाशाखा रहेको छ तर आन्तरिक रोजगारीलाई व्यवस्थापन गर्ने खालको चाहिँ संयन्त्र नभएको हुनाले यसलाई संरचनालाई पुनर्संरचना गरेर अब मन्त्रालय अमातमा आन्तरिक रोजगार महाशाखा रोजगारी महाशाखाको व्यवस्थापन गर्न खोजिएको छ र त्यो आन्तरिक रोजगारी महाशाखाले प्रधानमन्त्री रोजगार कार्यक्रमको मार्फत विभिन्न जिल्लामा रहेका श्रम श्रम कार्यालय हुँदै अन्तिममा प्रत्येक पालिकामा रहेका रोजगार सेवा केन्द्रलाई जब अथवा श्रम संसारको रूपमा त्यसलाई चाहिँ हामी अगाडि बढाउन खोजिराखेका छौँ हामीले भएका प्रविधिहरूलाई प्रयोग गरिकन आन्तरिक रोजगारको रोजगारीको निम्ति विशेष गरिकन आगामी दशकलाई रोजगार दश आन्तरिक रोजगार दशकको रूपमा अगाडि बढा बड़ा, बढाउनको लागि यो सोह्रौँ चाहिँ पञ्चवर्षीय योजनाले पनि त्यसलाई अगाडि बढाएको छ र सरकारको आर्थिक वर्षको कार्यक्रमहरू का पनि आगामी दशकलाई आन्तरिक रोजगार दशकको रूपमा अगाडि बढाउनु भन्ने सिलसिलामा रोजगारीको विशेष गरिकन सबभन्दा ठुलो हबको रूपमा चाहिँ स्थानीय निकायमा रहेको रोजगार सेवा केन्द्रलाई अगाडि बढाउन खोजिरहेछ अहिले भएको टेक्नोलोजी चाहिँ त्यहाँ यो डिजिटल माध्यमबाट चाहिँ नि सम्पूर्ण रोजगारीका अवसरहरू त्यसका चाहिँ नि स्किल सिप विकासका अवसरहरू विभिन्न निजी क्षेत्रमा रहेर रो रहेका रोजगारीका अवसरहरू सबैलाई चाहिँ के भन्छ नि एउटा नेसनल जब पोर्टलको रूपमा चाहिँ नि प्रत्येक पालिकामा रहेको रोजगार सेवा केन्द्रलाई हामीले चाहिँ नि जब हबको रूपमा चाहिँ हामी डेभलप गर्न खोजिरहेको छौँ र त्यसैको आधारमा चाहिँ के भने वैदेशिक रोजगारमा गएका मानिसहरू जो फर्केर आएका छन् फर्केर आउँदाखेरि उनले प्राप्त गरेका सिप उनले प्राप्त गरेका केही पुँजी र उनले प्राप्त गरेको विशेष गरिकन श्रम गर्ने जुन संस्कार या कल्चर छ त्यो चिजलाई चाहिँ के छ भने उनले सिकेका सिपहरूलाई अझ बढी स्केल अप गरेर त्यसलाई चाहिँ प्रविधिसँग जोडेर र त्यसलाई बजार आन्तरिक बजारमा खपत गर्ने हिसाब किताबबाट चाहिँ नि एउटा नेटवर्किङ गर्ने हिसाबले हामी अगाडि बढेका छौँ यही सिलसिलामा विशेष गरिकन अहिले अहिले सेवा प्रवाह भएका श्रम मन्त्रालय अन्तर्गत सेवा प्रवाह भएका विभिन्न वैदेशिक रोजगारी विभाग लगायत हो श्रम विभाग लगायतका सम्पूर्ण सेवाहरूलाई हामी तल्लो स्तरमा जनस्तरमा पुर्याउनुको निम्ति हामी गृह कार्य गरेका छौँ त्यसको लागि पहिलो चरणमा वैदेशिक रोजगार विभागले जुन राजधानीबाट दिएको सेवा छ त्यो सातै प्रदेशमा प्रादेशिक स्तरमा चाहिँ गएर त्यो प्रदेशको हिसाबले त हामी लिएर जान्छौँ र साथै प्रादेशिकमा प्रदेश सरकारसँगको समन्वयमा हामी त्यसलाई चाहिँ नै प्रत्येक पालिकासम्म लिएर जान्छौँ त्यसको साथसाथै जस्तै अहिले कुरा उठिया छ नेपाल सरकारले विदेशमा जाने मानिसहरूलाई चिने कहाँ जाने कसरी जाने कस्तो जाने हिसाब किताबमा मा सेफर माइग्रेसन भनेको एउटा सामी मा प्रोग्राम सञ्चालन भइराखेको छ त्यो सेफर माइग्रेसन प्रोग्राम अहिले छत्तिस जिल्लामा सञ्चालन भइरहेको छ र यो आर्थिक वर्षमा सतहत्तरी जिल्लामा पुर्याउने अवस्था छ र त्यो प्रोग्राम अन्तर्गत प्रत्येक जिल्ला कार्यालयसँग जोडिएर एमआरसी भन्ने हाम्रो चाहिँ त्यहाँ र माइग्रेसन रिसोर्स सेन्टर भन्ने हिसाबमा त्यो एमआरसीको तहतमा रहेर त्यहाँ त्यहाँनिर वैदेशिक रोजगारमा जाने काम कामदारहरूको निम्ति विभिन्न किसिमका चाहिँ त्यहाँ चाहिने साक्षरता अभियान वित्तीय साक्षरता अभियान त्यहाँको त्यो मुलुकमा जाने अवस्था त्यसलाई हामीले पिडिएटी होइन कि प्री डिपार्चर ओरिएन्टेसन टेस्ट भन्दैछौँ हामी प्रि डिसिजन ओरिएन्टेस्ट भन्दैछौँ यदि वैदिक सुरुजमा जानुपर्ने बाध्यतामा जानु छ भने कुन मुलुकमा जाने कहाँ जाने कस्तो मुलुकमा जाने त्यहाँ के सुविधा पाउँछ कति पैसा लाग्छ भन्ने कुरा जानकारी चाहिँ नि जिल्लामा रहेको एमआरसी मार्फत नै दिने र त्यसको आधारमा उसले सर्टिफिकेट पासपोर्ट लिएर अगाडि बढ्ने हिसाबमा हामी यस किसिमले यसलाई नेटवर्क गर्ने कामहरू गरिरहेका छौँ र साथसाथै महिला कामदारको हकमा महिला कामदारको हकमा जुन किसिमबाट अहिले महिला कामदारहरू चाहिँ विभिन्न बाटोबाट चाहिँ भइ गइराख्नु भएको छ यो सबैलाई जानकारी भएको कुरा हो अहिले वास्तवमा राज्यले महिला कामदारहरूलाई चाहिँ त्यहाँ चाहिँ संस्थाको रूपमा चाहिँ विशेष गरी घरेलु काम कामदारहरूलाई संस्थाको रूपमा जान निषेध गरेको अवस्था छ त्यसको बावजुद पनि हजारौँ हाम्रो चेलीबेटीहरू चाहिँ नि विभिन्न चाहिँ माध्यमबाट चाहिँ त्यहाँ मुलुक चाहिँ ती मुलुकमा गएर दुःख पाएको अवस्था चाहिँ नि सबैले जानकारी पाएको त्यसो हुनाले चाहिँ के भने संसदीय समितिहरूले दिएका निर्देशनको आधारमा द्विपक्षीय सम्झौता भएका मुलुकहरू जहाँ मुलुकमा चाहिँ भने अहिलेको अवस्थामा यथोचित उनीहरूले पाउने चाहिँ त्यहाँ चाहिँ अधिकार उनले पाउनुपर्ने सम्मान उनीहरू पर्ने अवसर उनले पाउनुपर्ने त्यहाँका चाहिँ नै मानव अधिकारका कुराहरू उनका चाहिँ इन्सुरेन्सका कुराहरू सामाजिक सुरक्षाका दायित्वहरू यो सबै कुरा चाहिँ नै ट्रान्सपेरेन्ट हिसाब किताबबाट बनाएर द्विपक्षीय चाहिँ नि प्रोटोकलको रूपमा चाहिँ हामी केही मुलुकहरूमा चाहिँ नै पाइलट प्रोजेक्टको रूपमा हामी अगाडि बढाउन खोजिरहेका छौँ र साथसाथै जति महिलाहरू अहिले बाहिर जानुभएको छ ती महिलाहरू चाहिँ ती मुलुकमा गरेको त्यो ठाउँमा चाहिँ नि लिगली काम गरिराख्नु भएको छ वैधानिक हिसाबले काम गर्नु भएको छ तर हाम्रो मुलुकको हिसाबले चाहिँ अवैधानिक हिसाबले देखिएको छ त्यस हुनाले चाहिँ ती मुलुक, थे थे मुलुक ती, ती महिलाहरूलाई मूलधारमा ल्याउनुको निम्ति श्रम स्वीकृति दिने प्रक्रियालाई हामीले एउटा अभियानको रूपमा अगाडि बढाएका छौँ यो दुई हजार चौबिसको अन्त्यसम्म जुन जुन जहाँ जहाँ जुन अवस्थामा छन् त्यो मुलुकको चाहिँ नि नियोगहरूसँग त्यो मुलुकका चाहिँ एम्बासीहरूसँग त्यहाँ श्रम स्वीकृतिको निम्ति उहाँहरूले आवेदन दिएर त्यसको आधारमा उनीहरू वैधानिकता प्राप्त गरेर अनि ने नेपालमा आउन सक्ने स्थिति भयो नेपालमा आउने भन्ने हिसाबमा उनीहरूलाई चाहिँ के भने ट्र्याकिङ गर्ने आइडेन्टिफाई गर्ने कामहरू भइराखेका छ र विशेष गरिकन हाम्रा नियोगहरू पनि अत्यन्तै सक्रिय रूपमा विशेष गरिकन हाम्रा महिला चेलीबेटी बेच बेचेहरू चेलीबेटीहरू जहाँ दुःख पाइरहेका छन् उनीहरूको निम्ति अझ बढी सक्रिय रूपमा र अब अहिलेको अवस्थामा चाहिँ भएको यो टेक्नोलोजी अहिलेको चाहिँ यो जुन संसार छ अहिलेको डिजिटल हिसाबले जुन सरकार संसार छ त्यसको आधारमा चाहिँ नि प्रत्येक नेपाली जहाँ गएको छन् श्रम स्वीकृति लिएर गएका नेपालीहरूलाई ट्र्याकिङ गर्ने सिस्टम पनि हामी चाहिँ नि फेमिसमा डेभलप गर्न खोजिराखेका छौँ र त्यस हुनाले चाहिँ हाम्रो प्रयास चाहिँ के भने प्रत्येक गाउँमा बसेका मानिसहरू चाहे स्वदेशी रोजगारमा होस् चाहे वैदेशी रोजगारमा जाने होस् आफ्नै गाउँमा बसेर उनले रोजगारका सम्भावनाहरू रोजगारका अवसरहरू रोजगारका परिस्थितिहरू सबै ती बसेर थाहा पाउने र ती बसेर चाहिँ त्यहाँ चाहिँ त्यो सेवा प्राप्त गर्ने हिसाबको लागि हामीले टोटल नेसनल चाहिँ डिजिटल पोर्टल बनाएर चाहिँ त्यहाँबाट विदेशददेखि लिएर चाहिँ त्यहाँ र विभाग हुँदै चाहिँ तल प्रत्येक इ निकायको प्रत्येक इलाका हाम्रो के हुन्छ भने पालिकाहरूको प्रत्येक पालिकामा रहेको रोजगार सेवा केन्द्रको के मार्फत हामी गराउन चाहन्छु म मा मान्य साथीहरूलाई मान्यजीहरूलाई विशेष गरेर आग्रह गर्न चाहन्छु कि आफ्ना जिल्लामा आफ्नो आफ्नो पालिका रहेका रोजगार सेवा केन्द्रले के से दिने सेवा प्रवाहलाई आम जनतासँग पुर्याइदिएर र उनीहरूले पनि कमसेकम के छ भने एउटा सुसूचित हुने स्थिति चाहिँ बनाइदिनुको लागि म आग्रह गर्न चाहन्छु सरकार सचेत छ सरकार संवेदनशील छ र विशेष गरेर सरकार चाहिँ नि जनताकै चाहिँ दैलोमा सेवा पुर्याउन सक्ने र विशेष गरिकन बिचौलियाहरू चाहिँ जुन छन् त्यहाँ यी बिचौलियाको विरुद्धमा चाहिँ नि त्यसको विरुद्धमा प्रयोग गर्नको लागि हामीले अहिलेको टेक्नोलोजीको आधारमा चाहिँ त्यहाँ चाहिँ फेसलेस र पेपरलेस सेवा ले हामी बढाउनको लागि हामी गृह कार्य गरिरहेका छौँ यो कुरो मैले यहाँ निवेदन गरेँ धन्यवाद माननीय सदस्यहरू अब प्रश्नकर्ता माननीय प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु प्रश्न नम्बर सत्र सभामुख महोदय मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु वैदेशिक रोजगारीको नाममा म्यान पावर कम्पनीबाट ठगी बढ्दो छ काठमाडौँ उपत्यकामा मात्रै दलालको फन्डामा परेकाहरूको निवेदन र सम्पत्ति गुमाएकाहरूको दैनिक बिसभन्दा बढी युवाको उजुरी सम्बन्धित कार्यालयमा परेको सार्वजनिक भयो देशभरि दैनिक एक सयभन्दा बढी यस्ता उजुरी परेको सार्वजनिक भइरहेको छ यी ठगीबाट नेपाली युवालाई राहत दिन मन्त्रालयमा के कस्तो योजना बनिरहेका छन् युवालाई नेपालमै रोजगारी दिने र दैनिक सात आठ हजार युवालाई वैदेशिक रोजगारीमा पठाउन नपर्ने गरी सरकारको काम कहिले बन्ने होला योजना कहिले बन्ने होला धन्यवाद माननीय सदस्यहरू अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु सभामुख महोदय वैदेशिक रोजगारको नाममा म्यान पावर कम्पनीबाट ठगी बढिएको भन्ने उजिरीको आधारमा मन्त्रालय महासदका निकायहरूबाट म्यान पावर कम्पनीहरूको अनुगमन भइरहेको छ सालुको आर्थिक वर्षको चैत मसानसम्म व्यक्तिगत र संस्थागत गरी चार हजार आठ सय सन्ताउन्नवटा उजुर परेकोमा दुई दुई हजार चार सय चौधवटा उजुर फरचुरी भएको छ तथापि ठगीका उजिरोहरू निरन्तर रूपमा बढिरहेको देखिन्छ देशभरका सम्बन्धी कार्यालयहरूमा परेको वैदेशिक रोजगारी सम्बन्धी ठगीका उजिरोहरू अध्ययन गर्दा प्रमाण पुग्ने गरिकन उजिरोहरू धेरै कम मात्र परेको देखिन्छ त्यही पनि विभाग र अन्तर्गत निका निकायहरूबाट ती उजुरी अनुसन्धान गरी कारवाही भइरहेको छ खास गरी वैदेशिक रोजगारी सम्बन्धी ठगीबाट वचनको लागि मन्त्रालयले विभिन्न जानकारी मूलक र सचेतनामूलक सूचनाहरू जारी गर्नुको साथै कल सेन्टर मार्फत चौबिसै घन्टा गुनासो सुनवाई सम्बन्धी कार्य पनि गरिरहेको छ अभिलेख अनुसार वैदेशिक रोजगारीमा गत वर्ष दुई हजार नयाँ र पुरानो गरी जम्मा सात लाख एकात्तर हजारजनालाई समीकृत लिएको र चालुक आर्थिक वर्षको चैत्र मसन्तसम्ममा पाँच लाख उनाचालिस हजार जनाले श्रम श्रमसुति लिएको र दैनिक सरदर दुई हजार एक सय तेह्रजना श्रम गर्न विदेश गएको देखिन्छ पर्याप्त आन्तरिक रोजगारी अवसर सिर्जना हुन सकेको कारण वैदेशिक रोजगारी रहरभन्दा पनि बाध्यता बन्दै गएको छ र त्यस हुनाले देशभित्र उपयुक्त रोजगारीका अवसर सिर्जना गर्नलाई युवाहरूलाई स्वदेशमा नै रहने वातावरण सिर्जना गर्न मन्त्रालय मन्त्रालयले मन्त्रालयको पुनर्संरचनादेखि अहिले भर्खर भन्दै थियो हामी आन्तरिक रोजगारीको दशकको रूपमा चाहिँ यसलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ र विशेष गरी रोजगारीसँग जोडिने बित्तिकै रोजगारीसँगको कुरा प्रश्न आउने बित्तिकै सिपसँग जोडिएको कुरा हुन्छ जबसम्म सिप सिपयुक्त चाहिँ त्यहाँ जनशक्ति तयार हुँदैन रोजगारीका सम्भावना सम्भावनाहरू पनि कमाउँदै जान्छन् यसै क्रममा श्रम मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय व्यावसायिक तालिम केन्द्र जसले तालिम के जसले तालिम मात्र सञ्चालन गरेको थियो अहिलेको अवस्थामा त्यो तालिम केन्द्र चाहिँ राष्ट्रिय ता व्यावसायिक तालिम प्रतिष्ठानको रूपमा त्यो प्रतिष्ठानको रूपमा त्यसलाई स्थापित गरिएको छ र त्यो प्रतिष्ठानले चाहिँ नि मुलुकभरि छरिएर रहेका विभिन्न खालका चाहिँ जति पनि ट्रेनिङहरू छन् त्यहाँ त्यो सम्पूर्ण ट्रेनिङहरूलाई चाहिँ नि एकद्वारको आधारमा लिएर आएर मुलुकलाई चाहिने जनशक्ति निर्माणको निम्ति त्यसका लागि आवश्यक करिकुलमहरू त्यसका लागि एफिले एफिलेसनहरूदेखि लिएर त्यसका चाहिँ एग्रेडेसनदेखि लिएर यो सबै कुरा गर्ने र त्यो प्रतिष्ठानले सातै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्र स्थापना गर्ने कुरामा अहिले तिनवटा प्रदेशबाट चारवटा प्रदेशमा भएका स्थानीय तालिम केन्द्रलाई अगाडि बढाउँदै सातै प्रदेशमा तालिम केन्द्र रहे र त्यो सातै प्रदेशमा रहेको तालिम केन्द्रसँग फेरि चाहिँ के भने स्थानीय निकायको चाहिँ त्यहाँ चाहिँ रोजगार सेवा केन्द्रलाई टाइअप गरेर जति पनि केन्द्र तालिमहरू छन् विभिन्न मन्त्रालय अन्तर्गत तालिमहरूलाई पनि एकद्वार नीति लिएर आएर एकाडेमी कोर्सेसका कुराहरू सिटिबिटीले गर्दछन् सिटीबिटीले जति पनि एकाडेमिक कोर्सेसहरू छन् डिग्रीका कोर्सेसहरू छन् ती कोर्स गर्छन् तर भोकेसनल स्किल तालिमको चाहिँ व्यवस्थापन राष्ट्रिय तालिम व्यवसायिक तालिम प्रतिष्ठानले गर्छ र त्यो प्रतिष्ठान अन्तर्गत चाहिँ त्यहाँ भने त्यसले चाहिँ दिएका छन् विभिन्न तालिमहरू चाहिँ त्यहाँ अनि तिनका साथसाथ त्यसलाई चाहिँ रोजगार सेवा केन्द्रको मार्फत रोजगारदाताहरूसँग जोडिन्छ जति पनि निजी क्षेत्रका रोजगारदाताहरू छन् चाहे उद्योग उद्योगवाणी महासङ्घ एफएनसिसिआई होस् सिएनआई साना तथा मजला उद्योगहरूदेखि लिएर होटल एसोसिएसनदेखि लिएर नेपालमा रोजगारीका निम्ति भएका निजी क्षेत्रहरू सरकारी क्षेत्रहरू सामाजिक क्षेत्रहरू सबैलाई चाहिँ के छ भन्नु चाहिँ रोजगार सेवा केन्द्रमा ल्याएर चाहिँ टाइअप गर्ने त्यहीँ लिएर चाहिँ त्यसका ट्रेनिङदेखि लिएर सबै कुराहरू गर्ने त्यो पालिकामा कति मान्छे बेरोजगार छन् के खालका बेरोजगारी छन् के खालको स्किल छ कहाँ काम गरेका छन् कति फर्केर आएका छन् के सिकेर आएका छन् सम्पूर्णको पोर्टलको रूपमा चाहिँ के भने एउटा हामी चाहिँ इलाकामा के भने प्रत्येक पालिकाको रोजगार सेवा सेवा केन्द्र हामीले स्ट्रेन्थेन गर्न खोजिराखेका छौँ र त्यसको आधारमा भएको अवस्थामा धेरै ठुलो रोजगारका सम्भावना हुन्छन् र निश्चित रूपमा चाहिँ रोजगारी दिने काम चाहिँ श्रम मन्त्रालयको होइन रोजगारको निम्ति चाहिँ आवश्यक वातावरण बनाउने काम हो त्यो त्यहाँ र त्यसबाट आन्तरिक रोजगारीको लागि सरकारले पनि विशेष गरिकन अहिले सामान्य प्रधानमन्त्रीज्यूले र यो सरकारले चाहिँ बारम्बार के छ भने रोजगारका सम्भावनाहरूलाई समृद्धिसँग जोडेर यो मुलुकमा रोजगारका सम्भावनाहरू कहाँ छन् कति छन् के छन् कसरी त्यसलाई सुपयुक्त बनाउने भन्ने हिसाबमा लागेको छ यसलाई अभियानको रूपमा चाहिँ हामी लिएर गएको छौँ आगामी दशक चाहिँ नै आन्तरिक रोजगार दशकको रूपमा चाहिँ अगाडि बढाउनको निम्ति मन्त्रालयले तयारी गरिराखेका छ निश्चित पनि अहिलेको अवस्थामा युवाहरूलाई स्वदेशमा राख्नुको निम्ति वैदेशिक रोजगारीको विकल्प भनेको रोजगारी नै हो रोजगारीको विकल्प रोजगारी नै हुन्छ त्यसो हुनाले चाहिँ के छ भने सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ अहिले हामीले जति रोक्न सके पनि हाम्रो प्रयास चाहिँ के छ भने वैदेशिक रोजगारमा गएका युवाहरूलाई चाहिँ नि फर्काएर ल्याएर उनीहरूलाई पुनः एकीकरण गर्ने हिसाब किताबमा उनलाई उनले सिकेका सिप उनले सिकेका चाहिँ नि काम गर्ने जुन स्किल छ र काम गर्ने जुन जाँगर अथवा चाहिँ जुन कल्चर संस्कार र संस्कृति सिकेर आउनु भएको छ त्यो कुरालाई चाहिँ ल्याएर मुलुकको चाहिँ निर्माणको निम्ति चाहिँ नि तिनलाई लिएर आएर चाहिँ मुलुक निर्माणको निम्ति तिनका सिपलाई पुँजीलाई सदुपयोग गर्ने विभिन्न स्टार्टअपहरूसँग जोडिने र उनीहरूलाई के भने मुलुकमै रोक्ने भन्ने कुरामा चाहिँ यो सरकारको चाहिँ प्राथमिकता छ यो कुरामा जानकारी दिन चाहन्छु धन्यवाद प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु सभामुख सभामुख महोदय मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु नयाँ पुस्तालाई उत्पा शिवसँग जोड्नको निम्ति उत्पादन श्रमसँग जोडिएको शिक्षा विद्यालयहरूमै दिने व्यवस्था गर्नु जरुरी छ यस्तो व्यवस्था सरकारबाट कहिलेबाट सुरु गर्ने होला नेपाली युवालाई विदेशमा पठाउँदा दस लाख हेक्टरभन्दा बढी कृषि योग्य भूमि बाँझो भयो परिणाम दाल तरकारी फलफुल खरबौँ रुपियाँको विदेशबाट आयात गर्नु पर्यो डिप्रेसन बराबरको आयात गर्नुपरेपछि के अर्थ लाग्यो खाडी मुलुकमा नेपाली चेलीबेटीहरू सडकमा उभ्याइएर बिक्री जस्तै गरिएको पनि रिपोर्ट प्राप्त भयो यी सबै विषयमा मन्त्रीज्यूले कसरी समाधान गर्ने योजना बनाउनु भएको छ धन्यवाद माननीय मन्त्री सामान्य सभाको मध्ये मलाई लाग्छ धेरै कुराहरू मैले यो विषयमा जोड दिएर भनेको छु सरकारको योजनाहरूको बारेमा र मन्त्रालयको योजनाहरूको बारेमा र यो विषय भनेको चाहिँ कुनै एउटै खास मन्त्रालयसँग जोडिएको विषय पनि मैले समग्र मुलुकको चाहिँ नै समग्र मुलुकको राष्ट्रको चाहिँ के छ भने सामाजिक आर्थिक चाहिँ नै नीतिसँग त्यसको आधारको भएका संस्कार र संस्कृतिसँग जोड्नुपर्ने अवस्था छ अहिलेको अवस्थामा हामी अहिले देखिराखेका छौँ हाम्रो विगतको अवस्थादेखि भन्दा अहिलेको स्थिति अहिलेको अर्थ सु अवस्थामा सुधार आइरहेको छ हामी अलिकति अर्थ के भन्छ भने सुधारको बाटोमा गइरहेका छौँ आर्थिक अर्थतन्त्र अलिक चलायमान भएको अवस्थामा भएको जति अर्थतन्त्र चलायमान हुन्छ त्यसले रोजगारी त्यसरी सिर्जना गरेको अवस्था भइरहेको हुन्छ त्यसो भने सबै इन्डिकेटर अहिले पोजिटिभ गएको हुनाले चाहिँ हामीले यो विषयलाई विशेष गरिकन नयाँ पुस्तालाई विशेष गरी नयाँ पुस्तालाई नयाँ प्रविधिसँग जोडिने किसिमको शिक्षा नीतिको बारेमा मलाई लाग्छ हाम्रो शिक्षा मन्त्रालयले काम गरिराख्नु भएको छ उहाँले यो विषयमा चाहिँ अगाडि बढाइराख्नु भएको छ र वास्तवमा अहिलेको अवस्थामा गुणस्तरीय शिक्षा भनेकै के भने रोजगार दिने शिक्षालाई गुणस्तरीय शिक्षा भनिनु भनिनु पर्दछ त्यहाँनिर जुन शिक्षाले रोजगार दिन्छ चाहे त्यो चाहिँ आफ्नो हातको रोजगार स्वरोजगार होस् कुनै पनि रोजगार होस् पन त्यो खालको जोडिन्छ र अहिले आएर जुन किसिमले त्यहाँ चाहिँ प्रविधिमा नयाँ पुस्ताको प्रविधिमा रुचि छ त्यो रुचिको आधारमा चाहिँ नयाँ पुस्तालाई चाहिँ प्रविधिसँग जोडिएर एउटा चाहिँ रोजमार्ग गर्ने अवस्था रहन्छ निश्चित रूपमा हाम्रा महिलाहरूको कुरा गर्दा फेरि हामीले निषेध गरेर महिलाहरू जुन हामीले अहिले जुन निषेध गरिराखेका थियौँ त्यसले के छ भने महिलाको समस्या चा, चाहिँ समाधान हुने स्थिति छैन अहिलेको अवस्थामा लैङ्गिक विभेदका कुराहरू पनि उठेका छन् उनको लैङ्गिक समानता पनि कुराहरू छन् महिलाले पनि आफ्नो काम गर्ने अधिकार अधिकारहरूले पाउनुपर्छ त्यसो आधारमा फेरि तर उहाँहरूको चाहिँ सुरक्षित आप्रवास र सुरक्षित रोजगारीको व्यवस्थाले सरकारले ग्यारेन्टी गर्नुपर्छ त्यसको निम्ति आवश्यक चाहिँ नीति नियमदेखि लिएर सम्पूर्ण संयन्त्र बनाउने कुरामा सरकार लागेको छ म र मानिज्यूलाई म मा धेरै धेरै धन्यवाद दिन्छु दिन चाहन्छु उहाँले जुन संवेदन सावेदनशीलताका साथ सरकारलाई सुझाव पनि दिनुभएको छ यो परिस्थिति यहाँ राखिदिनु भएको छ त्यो कुरालाई ग्रहण गर्दै सरकार गम्भीर भएर कुरालाई चाहिँ नै समाधान गरेर अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु धन्यवाद माननीय मन्त्री ग्रहण गर्न सक्नुहुन्छ धन्यवाद खाना सदस्यहरू श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यही समाप्त हुन्छ खानेपानी मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु काठमाडौँ उपत्यका लगायत देशभरिका सहरमा खानेपानीको हाहाकार छ पैसा नभएकाले खानेपानी समेत नपाउने अवस्था छ पैसा भए पनि शुद्ध खानेपानी पाउने अवस्था छैन मेलप्जी खानेपानी आयोजनाको लागि अडसाठी अर्ब रुपियाँभन्दा बढी ऋण ल्याउनुभन्दा एक डेढ अर्ब रुपियाँको बजेटबाट काठमाडौँ उपत्यका वरिपरिका डाँडामा पानी आउने जातका रुखहरू रोपेर स्थानीय पानीको स्रोत संरक्षण गर्नेतर्फ सरकारको योजना बनाउनु जरुरी छैन र मेलम्ची खानेपानी आयोजनाको अडसाठी अर्ब रुपियाँ ऋण भुक्तानी गर्ने सरकारको तयारी र योजना के कस्तो छ धन्यवाद माननीय सदस्यहरू अब माननीय खानेपानी मन्त्री प्रदीप यादवलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु सामान्य सामुख महोदय सामान्य सामुख महोदयको मा अनुमतिले माननीय प्रेम सुहालजीले उठाउनु भएको प्रश्नको जवाबमा काठमाडौँ उपत्यकामा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुके र उपत्यका बाहिरको तेइसवटा सहरमा नेपाल खानेपानी संस्थानबाट खानेपानी वितरणको कार्य भइरहेको छ त्यसै गरी बाँकी अन्य स्थानमा खानेपानी तथा ढल व्यवस्थापन विभाग अन्तर्गतका आयोजना कार्यालयहरूबाट विभिन्न आयोजनाहरू जस्तै सहरी खानेपानी तथा सरसफाइ क्षेत्रगत आयोजना जलवायु अनुकूलित वृहत खानेपानी आयोजना केन्द्रीय खानेपानी आयोजना खानेपानी तथा सरसफाइ सहलगानी कार्यक्रम लगायतका विभिन्न कार्यक्रम मार्फत निर्माण गरिएका खानेपानी आयोजनाहरू उपभोक्ता समितिहरूले नै नियमित रूपमा सञ्चालन गरी खानेपानी सेवा प्रदान गरिएको छ यसको साथसाथै प्रदेश तथा स्थानीय सहर सरकारहरूबाट पनि खानेपानी योजनाहरू निर्माण गरी खानेपानी सेवा उपलब्ध भइरहेको छ काठमाडौँ उपत्यकाभित्र बढ्दो खानेपानी मागलाई आपूर्ति गर्न उपत्यका वरिपरिका स्थानीय स्रोतहरूबाट पनि पानी, पानी सङ्कलन इस गरी काठमाडौँ उपत्यकामा खानेपानी का, वितरण भइरहेको छ यथापि स्थानीय पानीको स्रोत पर्याप्त नभएकोले जलवायु परिवर्तनको कारण पानीको मुहान सुक्दै गइरहेको भूमिगत पानीको सतह घट्दै गइरहेकोले सुक्खायाममा खानेपानी मागको तुलनामा आपूर्ति निकै कम हुने अवस्था रहेकोले उपत्यका वरिपरिको पानीको स्रोतले मात्र काठमाडौँ उपत्यकाको खानेपानीको माग पुरा गर्न सक्ने अवस्था अहिले तत्कालै नरहेको देख्दैन तसर्थ उपत्यकामा बढ्दो खानेपानीको आपूर्ति गर्न मेलम्ची लगायतको अन्य स्रोतहरूबाट अपरिहारता रहेको छ हाल उप, काठमाडौँ उपत्यकामा उपत्यकाकै स्थानीय स्रोतको साथसाथै मेलम्चीको सत्र करोड लिटर पानी वितरण भइरहँदा पनि माग अनुसार खानेपानी आपूर्ति गर्न सकिएको छैन तसर्थ मेलम्ची खानेपानी आयोजना अन्तर्गतकै याङ्री लाड्के भक्तपुर जिल्लाको महादेव खोला ललितपुरको सिस्नेरी र ठोस्ने खोलाबाट समेत काठमाडौँमा खानेपानी आपूर्तिको लागि अध्ययन कार्य भइरहेको छ काठमाडौँ उपत्यकाका का स्थानीय पानीको स्रोत संरक्षण गर्ने कार्य नियमित रूपमा हुँदै आएको छ काठमाडौँ उपत्यकाभित्र रहेको स्रोतहरूको अधिकतम उपयोग गर्दा समेत बढ्दो मागलाई पूर्ति गर्न नसकिने कारणबाट नै विभिन्न अध्ययन अनुसन्धानले काठमाडौँ बाहिरको स्रोतहरूको पहिचान गरी मेलम्जी आयोजनालाई सर्वोत्तम विकल्प ठाने आयोजना कार्यान्वयनको लागि आयोजना कार्यान्वयनमा लगिएको हो यद्यपि काठमाडौँ उपत्यका भित्रका स्रोतहरूको उपयोग तथा संरक्षण कार्य हुँदै आइरहेको तथा भविष्यमा समेत हुनेछ मेलम्ची खानेपानी योजना अन्तर्गत मुहान क्षेत्र मेलम्ची सुन्दरी जल सुरङ्ग सुन्दरी जल पानी प्रशोधन केन्द्र तथा उपत्यकामा खानेपानी वितरण सञ्जाल एवं पानी ट्याङ्की निर्माणको लागि हालसम्म उन्सठी अरब बासठी करोड खर्च भएको छ मेलम्ची योजना अन्तर्गत पूर्वाधारहरू निर्माण पश्चात काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड भ्याली बोर्डलाई हस्तान्तरण भई सञ्चालनको लागि सेवा प्रदायक काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेललाई लिज फी लिने गरी हस्तान्तरण गर्ने गरिएको छ ऋण रकम भुक्तानी गर्ने सम्बन्धमा काठमाडौँ उपत्यकामा हाल करिब दुई लाख साठी हजार हाउस कनेक्सन रहेको र रहे यो वार्षिक रूपमा करिब दस प्रतिशत दर दरले थप भइरहेको छ खानेपानी तथा सरसफाइ सेवा वापतको महसुल दस वर्षदेखि पुनर्लोकन हुन नसकेको र हाल खानेपानी तथा सरसफाइ सेवा निर्धारण आयोगले पूर्णता पाएकोले हालको महसुल दल पुनर्लोकन भई महसुल वृद्धि हुने अनुमान गरिएको छ त्यसैगरी मेलम्ची खानेपानी आयोजना अन्तर्गत याङ्री लार्केको पानी समेत गरी उपत्यकामा एक्काउन करोड लिटर पानी प्रतिदिन उपलब्ध हुँदा पनि वितरण पूर्ण रूप एस्केडा सिस्टमबाट गरी चुहाउ नियन्त्रण गरिने र उपत्यकामा बाह्रौँ महिना मेलम्चीको पानी वितरण गरिने निश्चित हुँदा महसुल पनि सोही अनु अनुपातमा वृद्धि भई सङ्कलन हुने अपेक्षा गरिएको छ सङ्कलन हुने महसुलबाट रकमबाट नै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केुकेलले काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डलाई लिज फी वापत सम्पत्तिको दुईदेखि छ प्रति प्रतिशतसम्म को रकम भुक्तानी गर्ने र बोर्डले सो रकमबाट नेपाल सरकारले पूर्वाधार निर्माणको लागि विनियोजन गरिएको ऋण तथा ब्याज भुक्तानी गर्ने प्रबन्ध मिलाइएको अनुरोध गर्दछौँ धन्यवाद प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु महोदय मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु देशको सन्तुलित विकास गर्ने र बसाइसराई जिल्लाभित्र सीमित गर्ने व्यवस्था गरिएको भए काठमाडौँ उपत्यकामा महँगो मेलम्ची खानेपानी आयोजनाको पानी, पानी ल्याउन नपर्ने र काठमाडौँ उपत्यकामा खानेपानीको हाहाकार पनि नहुने मेलम्चीको खानेपानी आयोजनाको अडसाठी अर्ब रुपियाँ बजेटबाट जिल्ला जिल्लामा विद्यालय कलेज अस्पतालमा खर्च गरी जनताको थप सेवा गर्न मिल्ने होइन र धन्यवाद माननीय मन्त्री सामान्य सहमुखमा सा हुँदै निश्चित रूपमा मान्यजीको चिन्ता जायज हो कुरा पनि मिठो मिठो गर्नुहुन्छ तर आखी नेपाली जनतालाई त पानी खुवाउनु पर्छ र प्राति प्राकृतिकको कहर जलवायु परिवर्तनको कारणले गर्दा जुन प्रकारले आउने दिनमा पनि पानीको लागि ठुलो च्यालेन्जिङ विषय पनि हुन्छ र पानीको लागि एउटा महाभारतको रूपमा पनि हुन्छ भने अनुमान गरिएको छ त्यसै कारणले गर्दा राज्यले मेलम्ची चाहिँ किन त्यो ल्यायो र मेलम्चीबाट खानेपानी काठमाडौँमा ल्याउनको लागि निमित्त खास गरेर उन्सठी अर्ब रुपियाँ किन खर्च गर्यो भने यहाँका नागरिकले लाई चौबिसै घन्टा बाह्रौँ महिना शुद्ध खानेपानी खुवाउनको निमित्त नै यो पैसाको चाहिँ त्यसमा सदुपयोग गर्यो किनकि अब यो भूमिगत पानीको चाहिँ सतह सुक्दै जाने र काठमाडौँमा आजदेखि यो समस्या थिएन जुन समस्या अहिले काठमाडौँमा हामी हेरिरहेको छौँ त्यो त्योभन्दा जटिल समस्या अहिले तराई मधेसमा हामी देखा परिरहेको छौँ मान्यजीलाई पनि अवगत छ हामी यहाँ उपस्थित रहेका यो सामानित स सदनका मान्यजीलाई सबैलाई अवगत छ जुन तराई मधेसमा पानीको चाहिँ फलाफल थियो त्यो त्यो मधेसले पानीको लागि तर्सिरहेको छ कारण के कारण जलवायु परिवर्तनको कारण चुरे दोहनको कारण चाहिँ भूमिगत पानीको स्वत सुक्दै जाने र चपाकल सुक्दै सुक्दै जाने यो जुन प्रकारको अहिले काठमाडौँ उपत्यकामा पानीको चाहिँ अब बिचमा हाकार भयो र यो मेलम्चीको चाहिँ राज्यले व्यवस्था नगरेको भए सायद काठमाडौँवासीलाई पानी खुवाउनु धेरै जटिल हुन्थ्यो त्यस कारण राज्यले जुन चाहिँ नीति ल्याएको छ र जुन प्रकारले मेलम्चीको चाहिँ पानी ल्याउने चाहिँ दृढ सङ्कल्प गरेको छ त्यो राम्रोको लागि गरेको छ यहाँका नागरिकलाई गरेको छ यहाँका जनतालाई गरेको छ अरू विषयमा हामीले चाहिँ अब स्कुल बनाउने सडक बनाउने काम त त्यो आफ्नो काम हुने काम त राज्यले गरि नै रहेको छ गर्छ पनि त्यस कारणले गर्दा अहिले जुन प्रकारले प्राकृतिकको कहरले गर्दा अब मेलम्चीमा जुन सम, समस्या देखियो तपाईँ हामीले अवगत नै छ जा, दुई हजार अठहत्तरमा प्राकृतिकको कहरले होइन त्यहाँ त्यहाँ पहिरो आयो र पहिरो आएरले गर्दा त्यहाँ मुहान नै क्षति गऱ्यो र मुहान क्षति गर्दाखेरि त्यहाँ अब भनौँ कि ठुलो क्षति भएन सामान्य क्षति भयो तर अहिले मुहान फेर्न पनि काम चाहिँ अगाडि बढेको छ त्यसको लागि खानेपानी मन्त्रालयले एडपीको सहयोगमा चाहिँ मुहान सार्नको निमित्त टेन्डर प्रक्रिया पनि अगाडि बढाएको छ अर्थ मन्त्रालयमा हाम्रो फाइल हट्केको छ त्यो अर्थ मन्त्रालयमा सहमतिको लागि हामी पठाएको छौँ त्यहाँबाट राय सहमति आएर रा चाहिँ हामी अगाडि बढाउँछन् र यो जुन प्रकारको यो काठमाडौँवासीको चाहिँ खानेपानीको जुन समस्या छ आउने दिनमा पूर्ण रूपले समाधान हुन्छ त्यसको लागि खानेपानी मन्त्रालय अगाडि बढेको छ थोरै समय लाग्छ किनकि कुनै पनि काम गर्दा समय लाग्छ किनकि अब पाइपलाइन पनि बिछाउने होइन पानी पनि दिने यो सब लगायत घरमा चाहिँ धारा पनि जोड्ने यो सब लगायतको कामहरू हुन्छ त्यसको लागि चाहिँ खानेपानी मन्त्रालय अग्रपन्थीमा अगाडि बढेको छ काठमाडौँ उपत्यका लगायत देशभरिका सम्पूर्ण नागरिकको लागि शुद्ध खानेपानी दिनको निमित्त खानेपानी मन्त्रालय अग्रपन्थीमा अगाडि बढेको छ अहिले तपाईँ हामीलाई अवगत नै छ कि ओभरहेड खानेपानी ट्याङ्कहरू दुई सय अस्सीवटा करिब करिब बनेर तराई मधेसमा निर्माण छ तर Uh, माथिका चाहिँ घाम खाइरहेको छ माथिबाट पानी खाइरहेको छ भनेको मतलब आकाशे पानी र र आकाशे घाम त्यो ट्याङ्क खाइरहेको छ तर जनताले पानी दिइरहेको छैन कारण के कि त्यसमा अलिकति पाइपलाइन बुझाउने काम कहीँ कहीँ ट्रान्सफर्मर ट्रान्सफर्मर जलान गरिदिने काम कहीँ कहीँ घरमा चाहिँ घर गर घरमा गएर खानेपानी धारा जोडिदिने काम त्यो काम बाँकी रहेको हुनाले गर्दा त्यो पनि परियोजनाले अल्पत्रमा परेको हुनाले यसपालि खानेपानी मन्त्रालयलाई अगाडि बढाएको छ त्यो फाइल चाहिँ अर्थ मन्त्रालयमा गएर चाहिँ गएको छ अर्थ मन्त्रालयले अध्ययन गरिरहेको छ मैले लाग्छ कि निकट भविष्यमा त्यो फाइल अगाडि बढ्छ र यो काठमाडौँ उपत्यका बाहेक देशभरिका सम्पूर्ण नागरिकलाई खानेपानी मन्त्रालयले शुद्ध खानेपानी दिन्छ त्यसको लागि अग्रपन्थीमा खाने मन्त्रालय खानेपानी मन्त्रालय अगाडि बढेको छ समस्या बजेटको रहेको छ र बजेटको समस्या तपाईँ हामीलाई अवगत नै छ विगतको दिनमा जुन प्रकारले देशमा चाहिँ अर्थको सङ्कट भएको थियो त्यो अवस्था अहिले हटेको छ यो सरकारले र अहिलेका अर्थमन्त्रीजीले धेरै मिहिनेत गरेर यो अहिले चाहिँ सरकारलाई चाहिँ कसरी चाहिँ सफल बनाउने र अहिलेका सामान्य प्रधानमन्त्रीजीले सरकारको चाहिँ सफल बनाउनुको निमित्त अहोरात खटेर चाहिँ हामीलाई चाहिँ सबै मन्त्रीले निर्देशन पनि दिनुभएको छ हामीले आफ्नो काम पनि गरिरहेको छौँ र खानेपानी मन्त्रालय जुन प्रकारको जनताको चाहिँ शुद्ध खानेपानी दिने अठोट लिएको छ त्यो चाहिँ पुग्छ र मान्यजीले जुन प्रकारको प्रश्न गर्नुभएको छ त्यो त्यो प्रश्न सबै जायज होइन र जुन प्रकारले चाहिँ जनताको चाहिँ मान्यजीले कुरा राख्नु भएको छ हामी त्यसमा सचेत छौँ र यो चाहिँ खा जनतालाई खानेपानी दिनुको निमित्त खानेपानी मन्त्रालय प्रतिबद्ध छ धन्यवाद अब मान्य मन्त्रीजी आसन ग्रहण गर्न सक्नुहुन्छ मान्य सदस्यहरू खानेपानी मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ सर्वप्रथम यो अस् वर्षामा भएको जुन बाढी पहिरो छ बाढी पहिरोबाट मृत्यु हुने र घाइते हुने मृत्यु हुने प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारलाई यसको उचित व्यवस्था गर्न म आग्रह गर्न चाहन्छु सम्माननीय सभामुख महोदय राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक दुई हजार उनासीलाई यस सभाको दुई हजार असी भदौ छ गते बैठकबाट शिक्षा स्वास्थ्य सूचना प्रविधि समितिमा दफावार छलफलका लागि प्राप्त हुन आएको थियो समितिमा प्राप्त हुन आएको उक्त विधेयकका सम्बन्धमा विभिन्न मितिमा समितिका तेह्रवटा बैठकहरू भएका थिए र विधेयकका सम्बन्धमा समितिमा संशोधनकर्ता मान्य सदस्यहरू सरकारवाला निकाय र तथा व्यक्तिहरू एवं विषयविज्ञहरू तथा सम्बन्धित मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग छलफल भएको थियो समितिमा भएको उल्लेखित औपचारिक बैठकहरू का अतिरिक्त अन्य थुप्रै अनौपचारिक छलफलहरू समेत भएका थिए सामान्य सभामुख महोदय दे। विधेयकको सम्बन्धमा समितिमा टुङ्गिए तुंगी, टुङ्गिन बाँकी विषयहरूमाथि छलफल गरी समिति समक्ष प्रतिवेदन पेस गर्न समितिको दुई हजार एक् एकासी असार तेह्र गते बैठक बैठकले मान्य सदस्य देवेन्द्र पौडेलको संयोजकत्वमा माननीय सदस्यहरू बद्री प्रसाद पाण्डे विद्या भट्टराई सदस्य रहेको stain... तिन सदस्य समिति गठन गरिएको थियो उपसमितिको माननीय सदस्य बद्री प्रसाद पाण्डे माननीय सदस्य विद्या भट्टराई नेपाल सरकारको मन्त्री पदमा नियुक्ति भए पश्चात मान्य सदस्य डिगबहादुर लिम्बू र मान्य सदस्य दिपा शर्मालाई उक्त समितिमा समितिको सदस्यको रूपमा समितिले मनोनयन गरेको थियो उपसमितिले आफ्नो कार्यदेश बमोजिमको कार्य सम्पन्न गरी समिति समक्ष पेश गरेको प्रतिवेदनमाथि समितिमा छलफल भई समितिको दुई हजार एकासी भदौ चौध गते चौरासी बैठकले नेपाल विश्वविद्यालय विधेयक दुई हजार उनासी सम्बन्धी प्रतिवेदनलाई सामान्य परिमार्जनसहित बहुमतले पारित गरिएको थियो अन्तमा नेपाल विश्वविद्यालय विधेयक दुई हजार सतहत्तरमाथिको छलफल र दफावार छलफललाई सहजीकरण गर्न निरन्तर मार्गदर्शन गरी सहयोग पुर्याउनु हुने सम्माननीय सभामुख र मा माननीय उपसभामुखप्रति समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्दछु दफावार छलफलको क्रममा समितिमा उपस्थित भई छलफललाई प्रभावकारी बनाउनुहुने माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समितिमा निरन्तर खट्नुहुने समितिका मान्य सदस्यहरू समितिमा उपस्थित भई आफ्ना संशोधन प्रस्ताव सम्बन्धमा धारणा प्रस्तुत गरी छलफललाई सहज बनाउनु हुने संशोधनकर्ता मान्ने सदस्यहरू समितिको कार्यलाई विभिन्न तौरले सहयोग पुर्याउनु हुने सङ्घीय संसदका महासचिव प्रतिनिधि सभाका सचिव तथा सचिवालयका सचिवहरू दफावार छलफलमा संलग्न सम्बन्धित मन्त्रालय एवं कानुन न्याय तथा संसदीय मामला मन्त्रालयका कर्मचारी समिति सचिवालयका कर्मचारी पत्रकार लगायत यसका यस कार्यका प्रत्यक्ष तथा परोक्ष रूपमा संलग्न भई सहयोग पुर्याउनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु सम्माननीय सभामुख महोदय सभामुख महोदयको अनुमतिले नेपाल विश्वविद्यालय विधेयक दुई हजार उनासी सम्बन्धी समितिको प्रतिवेदन यस सम्मानित सभा समक्ष पेस गर्दछु धन्यवाद सामान्य सभामुख महोदय मिति दुई हजार एक्कासी जेठ पन्ध्र गते यस सम्मानित सभाबाट सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न सात सदस्य संसदीय छानबिन विशेष समिति गठन भएको सर्वविदितै छ जेठ तेइस गते समितिको पहिलो बैठकमा सामान्य सभामुख ज्यू स्वयं उपस्थित भई समितिको कार्यदेश उपलब्ध भएपछि समितिले औपचारिक कार्यारम्भ गरेको थियो यसै यसैबीचमा समितिका माननीय सदस्य बद्री प्रसाद पाण्डे मन्त्री पदमा नियुक्त हुनुभएपछि माननीय दिलेन्द्र प्रसाद बडु समितिको सदस्य सम्मानित सभाबाटै मनोनित हुनुभएको थियो सामान्य सभामुख महोदय समितिका हालसम्म एकाउन्नवटा बैठकहरू सम्पन्न भएका छन् कार्य सम्पादनका सिलसिलामा समितिले आन्तरिक कार्यविधिको निर्माण गरी तोकिएको कार्ययोजनाभित्र रही विभिन्न कार्यहरू सम्पादन गर्दै आएको छ समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि परेको छ मुलुकमा सहकारी समस्या विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि सहकारीका समस्या पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरकारवाला विभिन्न निकाय विज्ञ एवं व्यक्तिहरूसँग परामर्श तथ्य जानकारीका लागि पत्राचार छलफल र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गर्दै आएको छ सहकारी नियमनसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका विभिन्न निकायका कर्मचारी एवं सुरक्षाकर्मीहरू समितिको सम्पर्क व्यक्तिका रूपमा रहनुभएको छ समितिले आफ्नो कार्य सम्पादनमा सहजीकरण र समन्वय गर्न सहकारी विभाग नेपाल राष्ट्र ब्याङ्क कम्पनी रजिस्ट्रारको कार्यालय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग समस्याग्रस्त सहकारी व्यवस्थापन समिति र नेपाल प्रहरीका सम्पर्क व्यक्तिहरू तोकेर सूचनाको साझेदारी गरी कार्य गर्दै आएको बेहोरा यस सम्मानित सभामा जानकारी गराउँदछु त्यसै गरी समितिको कार्यक्षेत्रको गहनता र व्यापकताका आधारमा समितिले वित्तीय विश्लेषक र अन्य आवश्यक विज्ञहरूको उपयोग गर्दै आएको पनि जानकारी गराउन चाहन्छु हालसम्म समितिले विभिन्न सहकारी संस्थासँगको बचत रकम अपचलनमा जोडिएका भनी आरोपित पचासजना व्यक्तिहरूसँग सोधपुछ कार्य सम्पन्न गरिसकेको सम्मानित सभालाई जानकारी गराउन चाहन्छु सामान्य सभामुख महोदय आफ्नो कार्यदेशभित्र रही छानबिन कार्यसँग सम्बन्धित सङ्घ प्रदेश र स्थानीय तहका विभिन्न सहकारी सम्बद्ध निकायहरूसँग छलफल सहकार्य एवं समन्वय गरी समितिले कार्य गरिरहेको छ समितिले सार्वजनिक विधाको दिन कार्यालय समय बाहेक बिहान बेलुका र मध्यरातिसम्म काम गरिरहेको छ तमाम कार्यहरू तीव्र गतिमा गर्दै गर्दा पनि समितिको कार्यवधि यही भदौ बाइस गते समाप्त हुने हुँदा सहकारी बचतकर्ताहरूको बचत रकम सुरक्षा हेतु प्राप्त सूचना र तथ्यहरूको थप पुष्टि र पुनर्पुष्टि समेतका कार्य गर्न समय अपर्याप्त भएको हुँदा थप समय मागको प्रस्ताव गर्ने भनी समितिको बैठकबाट निर्णय समेत भएकोले यस समितिलाई पन्ध्र दिनको समयाधि थप हुन सामान्य सभामुखज्यू मार्फत सम्मानित सभा समक्ष प्रस्ताव पेश गर्दछु धन्यवाद मान्य सदस्यहरू अब सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यवधि पन्ध्र दिन थप गर्ने सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस् यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस् हुन्न भन्ने आवाज सुनिएन तसर्थ सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको कार्यवधि पन्ध्र दिन थप गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु त्यसपछि मान्य सदस्य रिजाल सम्मानीय सभामुख महोदय आज आज हामी मानवीय विकासको क्रममा अल्फा जेनरेसनबाट बिटा जेनरेसनमा प्रवेश गर्दैछौँ मानवले वैज्ञानिक बनेर अहिलेको र विज्ञान र प्रविधिको परिपूर्ण उपयोग गर्दैछ जनताको सुख शान्ति र समृद्धिको निम्ति तर हामी अहिले पनि अरूको विकास र समृद्धिलाई हामीले आफ्नो मोबाइल सेलबाट टेलिभिजनबाट वा सञ्चार माध्यमबाट सुन्दैछौँ अहिले पनि हामी युवाहरूको पलायन विदेशमा बेचिएका युवा युवतीको कुराहरू उनीहरूले पाएको यातनाका कुराहरू सुनिरहेका छौँ के विकासको कुरा गर्दा भौतिक र मानसिक विकास दुवैलाई अधिकतम प्राथमिकता साथ राख्नु पर्दैन शभामुख महोदय खर ढुङ्गा र माटोले मात्रै बनेर हुन्छ सुरक्षित हुनु पर्दैन कालो पत्र मात्रै गरेर सडक हुन्छ साइनबोर्ड राखेर भवनमा